जिन्दगीमा अनन्तको फल फलाउन। जय मसी सबैलाई स्वागत गर्दछु आजको यस भिडियोमा। आज हामी विशेष गरेर भरतपुरदेखि गैरकोटको केलादी भन्ने ठाउँसम्म यात्रा रहेको छ। आजको दिनमा क्यारलको निम्ति जाँदैछौँ। यतिखेर बिहानको 8 बज्न लागेको छ। यहाँ चाहिँ एकदम जाडो बढेको रहेछ। भरतपुर एरियामा भन्दा यो जुन बजार एरियामा धेरै नै हुस्सु लागेको रहेछ अहिलेसम्म। यतिखेर म चाहिँ नारायणी पुल आइसकेको छु। आज हुस्सुको कारणले नारायणी किनार केही देखेको छैन, एकदम हुस्सु लागिरहेछ। हुस्सुले केही देखेको छैन। पुरै पानी परेको जस्तो शीत आइरहेछ। अब नवलपरासी आइपुग्नै लाग्यो। यतिखेर हामी हाइवे छोडेर जुन गैरकोटदेखि माथि केलादी जाने बाटो हुँदै केलादी जाने क्रममा छौँ, जाँदैछौँ। बिहान यतिखेर 8 बजिसकेको छ। त्यही पनि अहिले धेरै अँध्यारो छ, मौसम सफा छैन अहिले बिहानको मौसम। अब यस्तो बाटो सुरु भयो होला है। हामी चाहिँ आज क्यारल खेल्न जाँदैछौँ। अनि हामी चाहिँ यो ब्रिटिस क्याम्पको यो सिधै बाटो आछौँ होइन, केलादी जाने बाटो लगभग आधा बाटो आइसकेका छौँ। यात्रा जारी नै छ, तर चाहिँ बाटो चाहिँ अति अफ रोड छ है, रिक्स बढी नै छ। भिडियो हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यहाँ ड्राइभर नभए राइडरै भनौँ होइन, राइडर चाहिँ अनि बाटोमा पुरा ध्यान दिइरहेको छ, किनभने यो बाटो एकदमै के भन्छ डरलाग्दो छ कि, त्यही भएर है। यस यस यु क्यान डु इट, गो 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 गो। फाइनली हामी केलादी आइपुग्यौँ है गाइज। ओइ Christmas.
मानबहादुर भाइ कस्तो अनुभव भइरहेछ? हाम्रो स्थानीय टुरिस्टहरूलाई स्वागत गरौँ सबैजना। देख्न सकिन्छौँ यो दोभान चाहिँ देउघाट हो। ठ्याक्कै देउघाटको पारिपट्टि हामी छौँ अहिले केलादीमा। तर कारण के भइदियो भने यहाँनिर मृत्युको एकजना दाइ बितेको कारण गर्दा सबैजना मलामी जानुपर्ने भएको कारण गर्दा ती परिवारहरू आउन नसके तापनि हामी यसैलाई परमेश्वरको योजना रहेछ भन्ने ठानेर हामी आपसमै यहाँनिर रमाइलो गर्नेछौँ। किनभने हाम्रो प्रभु येशू मुक्तिदाताको रूपमा संसारमा जन्माउनु भएको यो दिनलाई विश्वले मनाइरहेको अवसरमा हामीले पनि एउटा विशेष क्यारलको प्रोग्रामको नाम दिएर हामी यसरी भेला भएका छौँ। त्यस कारण गर्दा हामी सबैजना यहाँनिर परमेश्वरको महिमा गर्न आएका छौँ है। हाम्रो ढिँडोले भातले हामीलाई पेरे तापनि त्यसले हामीलाई निद्रा ल्याउन खोजे तापनि तपाईँको छेउमा कोही निदाउँदैछ भने एउटा सिङ्का लिएर बस्नु, घोषिदिनु त्यहाँनिर, किन तपाईँले उहाँले क्षमा गर्नुहुन्छ, तपाईँले केही नै गर्नुहुन्न उहाँले। अनि त्यस कारण गर्दा यहाँनिर गीतहरू बजाइने छ, म्युजिक बजाइने छ अथवा ट्र्याकबाट पनि गर्ने छ। त्यसमा नाच्ने बेलामा चाहिँ हाम्रो केलादीबाट हाम्रो तलबाट आएकाहरू कसरी हुन्छ हामी सबैजना नाचेर परमेश्वरको महिमा गरौँ। यहाँनिर कोही पनि कोरियोग्राफर सिकेर आएको कोही पनि छैन होला होइन। सबैजना गर्वबाटै परमेश्वरले त नाच्नुपर्छ भनेर पठाउनु भएको व्यक्तिहरू, गाउनुपर्छ भनेर तोकेर पठाउनु भएको व्यक्तिहरू हो। त्यस कारणले गर्दा हामीले यहाँ कसैलाई हाम्रो नाच बिग्रियो कि भनेर देखाउनु पनि छैन। माथिबाट परमेश्वरको सिसी क्यामेराले खिचिरहनु भएको छ। जसले नाचेर परमेश्वरको महिमा गर्छ त्यसको इनाम चाहिँ ठुलो छ। आमेन। त्यस कारण गर्दा चाहिँ नाच्नेहरू संसारमै हराइरहेका छन्, एकदमै सुपर डुपर गाउनेहरू संसारमै हराइरहेका छन्। नाच नजान्नेहरूलाई, गाउन नजान्नेहरूलाई, बोल्न नजान्नेहरूलाई परमेश्वर यहाँ ल्याउनु भएको छ है। त्यस कारण हाम्रो दानियल दाइ कतिखेर गीत बज्दा र म नाच्नला भनेर सबैभन्दा अगाडि बस्नु भएको छ। दाइलाई हामी नचाउँछौँ, मेरो गीतमा दाइलाई ऱ्याप हान्न लाउने हो अहिले है। त्यस कारण गर्दा हामी सबैजना रमाइलो गर्नेछौँ, तर अहिले हामी प्रार्थना गर्नेछौँ है त। आजको कार्यक्रमलाई परमेश्वरको हातमा हामी राख्नेछौँ। हामी प्रार्थना गरौँ। आउनुहोस्। प्यारो पास्टर अनि मेरो प्यारो दाइ पनि हुनुहुन्छ। हामी दुवैजना प्यारो छौँ। आमेन। अनुहार हेर्दै खाएपछि झनै प्यारो हुन्छ। अनि अब दाइले के भन्नुभएको छ, तपाईँहरू जस्तो गीत गाउनुहुन्छ हामी जस्तो गीतमा नि नाच्छौँ भन्नुभएको छ कि है होइन त। त्यसैले अब हामी केही क्रिसमसका गीतहरू गाउनेछौँ। अनि नाच्ने टिमहरू यसो अगाडि आइदिनुहोस् है भाइहरू। यो भाइले एकदम राम्रो नाच्छ भनेर सुनेको थिएँ मैले, दुवैजनाले। ठिक छ समेल भाइ, ल आउनु आउनु आएर हामी नाच्दै रमाउँदै है। तर अब पहिला नाति चाहिँ उम्किहाल्छ। मैले अघि भने जस्तो गीतमा पनि भनेको छु नि होइन, फेरि याद गर्नु होला नि। अब आइहाल्नु न, ताली बजाऊ है बस्नेहरूले। समेल छिटो क्विक फास्ट गाउ न। दुईजना जाऊ न समाधान।
सुन्नेवाला गीत हो नाच्नेवाला हो नाच्न बोलाइहाल्नु त अहिले अब नाच्नु
भिडियो बन्द गर्नु सन्देश बोकेर आयौँ हामी गाउँ सहर भएर यसो जन्मेको सन्देश बोकेर आयौँ हामी गाउँ सहर भएर यीशुको पाइला पछ्याएर टुटेको हृदयहरूमा वचनको मलम लगाएर नागेली गोरेटोहरूमा यीशुको पाइला पछ्याएर टुटेको हृदयहरूमा वचनको मलम लगाएर यीशु जन्मेको सन्देश बोकेर पन्छी झै उडेर आए बतासलाई छिरेर आए खोला नाला यीशुको प्रेम बोकेर मनमा यीशुको प्रेम बोकेर मनमा पन्छी झै उडेर आए हुन्छ बस्नुहोस् आराम गर्नुहोस् जयमसी क्रिसमसको धेरै धेरै शुभकामना। अनि यहाँनिर हेलो, मलाई लाग्छ म एकदमै राम्रो नाच्ने मान्छे हो। तपाईँहरूले मेरो डान्स देख्नुभयो नि, अनुमान गर्नुभयो होला है कस्तो राम्रो नाच्ने मान्छे है म। अब यस्तो हो, खासमा चाहिँ मलाई नाच्न आएर नाचेको होइन, तर मलाई थाहा छ कि म नाच्नुपर्छ र म गाउनुपर्छ।
हाम्रो खुसी र आनन्द चाहिँ खुसी भएपछि मात्र खुसी हुने, आनन्द पाएपछि मात्र आनन्द मनाउने खुसी र आनन्द परमेश्वरबाट हामीले पाएको होइन। पावलले भन्नुभएको छ, प्रभुमा सधैँ आनन्द गर। आमेन। प्रभुमा के गर? सधैँ आनन्द गर, होइन? सधैँ रमाऊ, सधैँ खुसी हो, सधैँ नाच्न सक्नुपर्छ हामी। किनभनेदेखि चाहिँ नि निराश हुने यो संसारमा हजारौँ कारणहरू छन्, तर आशावादी हुने खरबौँ कारणहरू छन्। आमेन। चिन्ता लिने लाखौँ कारणहरू छन्, तर रमाउने र गाउने अनि धन्यवादी हुने खरबौँ खरब अनि आधारहरू छन्। त्यो आधारहरू चाहिँ नि प्रभु यीशु ख्रीष्टले दिनुभएको आधारहरू हो। तपाईँले विचार गर्नुहोस्, एकजना लङ्गडो मान्छे, जन्मदेखिको लङ्गडो मान्छे, अनि प्रभु यीशु ख्रीष्टले छुनुभयो र लङ्गडो निको भयो र हिँड्यो। हिँड्यो कि हिँडेन? हिँड्यो कि हिँडेन? हिँड्यो। विचार गर्नुहोस्, पहिलोपटक हिँड्ने मान्छे त्यहाँ उफ्रेर परमेश्वरको प्रशंसा गरे भनेर भनेको छ। आमेन। भनेपछि उनले चाहिँ नि के गर्यो? जीवनमा फर्स्ट टाइम ऊ हिँड्न सक्ने हुँदा चाहिँ उसले के गर्यो? नाचेर परमेश्वरको महिमा गर्यो। भनेपछि त्यो लङ्गडो मान्छे हिँड्न जानेको खुसीमा नाच्दाखेरि कसरी नाच्नु भयो? आज तपाईँ र हामी पनि त्यसैले नाच्नु पर्छ कि पर्दैन होला? एउटा अन्ध मान्छे बढ्तीमैलाई यीशु ख्रीष्टले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि उसले आँखा देख्यो, अनि आँखा देखेपछि ऊ खुसी भएर उसले परमेश्वरको प्रशंसा गर्यो। आज हाम्रो आँखा त ठिक छ नि, है? चस्मा लाएर पनि देख्न त पाइरहेछ नि। भने त झन् हामीले त झन् परमेश्वरको प्रशंसा गर्नुपर्ने कति कारण रहेछ नि त, छैन होला र? बोल्नै नजान्ने मान्छे, गुङ्गो मान्छे यीशु ख्रीष्टले बोल्न सक्ने बनाउनु भयो। अनि उसले परमेश्वरको प्रशंसा गर्दाखेरि कस्तो आवाज निस्क्यो होला, विचार गर्नुहोस् त। अनि त्यति बेला होइन त्यो खुसीमा उसले कसरी परमेश्वरलाई महिमा दियो होला, कसरी धन्यवाद चढायो होला। हाम्रोमा एकजना तुलसा राकासकोटी भन्ने दिदी आउनुभएको थियो। उहाँ चाहिँ यता यो के भन्छ डुम्कीबासबाट भित्रमाथि पाल्पा छेउको गाउँको मगर हुनुहुन्थ्यो। अनि उहाँ हाम्रो चर्चमा आउँदाखेरि चाहिँ उहाँ आफू चाहिँ नि जम्मा 25 किलोको मान्छे, तर उहाँको 30 किलोको ट्युमर थियो। कति किलोको? 30 किलोको ट्युमर। अनि खाटमा बस्दाखेरि चाहिँ बुढी अलग्गै, मान्छे अलग्गै बस्नु पर्थ्यो। त्यति पीडा थियो उहाँलाई। अनि उहाँले आँखा पनि देख्नुहुन्थेन। आवाजको भरमा पास्टर भाइ भनेर चिन्नुहुन्थ्यो। पछि डक्टरले आँखा हस्पिटलमा लानु उहाँलाई भनेर भन्नुभयो। अनि आँखा हस्पिटलमा लाँदाखेरि अनि मोतीबिन्दु भएको रहेछ। मोतीबिन्दु भएपछि पहिलो आँखाको उपचार भयो। हेर्नुहोस् है, पहिलो आँखाको उपचार भयो। जब उहाँको आँखा खुल्यो नि, एउटा मात्र आँखा खुल्दाखेरि, खुलेदेखि त्यो दिदी खुसीले हाँसेको हाँसे। बाटोमा नचिनेको मान्छेदेखि नै हाँस्ने कि। किन? आँखा नै नदेखेको मान्छेले आँखा देख्यो नि त। दिदी खाना खाना आउनुहोस् भनेर बोलाउँथ्यौँ हामीले अनि चर्चमा। अनि उहाँ खाना खाना आउँदाखेरि चाहिँ छाम्दै छाम्दै आउने, अनि बाथरुमतिर पुग्ने कि। अब देख्नु त हुन्न उहाँले, तर जब आँखा देख्नुभयो, मलाई देख्नु भयो, हाँसेको हाँसे खुसीले। अनि विश्वासीहरूलाई देख्छ, ओहो, अनि आवाजले चिन्छ, ए तपाईँ है, ओहो भाइ तपाईँ है भन्ने, दिदी तपाईँ है, आन्टी तपाईँ है भन्ने। झन्डै उहाँ चाहिँ 3 दिन जस्तो हाँस्नुभयो। सायद त्यो दिनमा सपनामा पनि हाँसेकै सपना देख्नुभयो होला मेरो विचारमा। त्यसपछि फेरि दोस्रो आँखाको अपरेसन भयो। अनि आँखा देख्ने, फेरि दुईटै आँखाले देखेपछि त्यसपछि पनि एकदमै हाँसेको हाँसे। मैले कथा बनाएर भनेको होइन है, तपाईँहरूलाई, तपाईँहरूको भावनासँग खेल्न खोजेको पनि होइन।
तपाईँहरूलाई भ्रममा पार्न खोजेको पनि होइन। देखेको हाम्रो जवानहरू होइन यहीँ छ प्रमाण। स्क्याममा घुम्नु मन गरेको छ ब्रिटिस क्याम्पमा हुन्छ म मलाई पठाइदिनु सक्छु कि 10 बजीसम्म बस्नु छु अब ढुक्कै छु। ल लेट्स गो। ल भ्लग सुरु भयो है, भ्लग सुरु भयो। अहिले पनि हामी फर्किने क्रममा छौँ। आज दिनभरिको क्यारल सङ्गति सके पछाडि ल हिँड्ने मान्छेले यताबाट माथि चढ्दै गरेर जाँड यहाँ अँध्यारो हुन लाग्यो कि घुम्न पाउँदैन। कहाँ अब सबैले खिचेर हुन्छ त नि है। टाइम मात्र खान्छ क्या। दाजु आयो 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 ल हाय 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 ल